यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेर्नु होला है त। एउटा ड्रिङ्क भन्ने भब राखेँ मैले, यो भब हो, पिउनु हुन्छ नि, यसको अर्थ थाहा छ तपाईँलाई पनि। अनि यसमा जब मैले एबल जोड्छु नि, त्यस्तो अवस्थामा यसको पुरै यो वर्डको अर्थ नै चेन्ज हुन्छ। पिउनुको पिउन योग्य हुन्छ है, यसले राम्रो क्वालिटी देखायो यसबाट हो। यसरी 90% तपाईँले ट्रान्जिटिभ भबमा एबल एड गर्नुभयो भने यसबाट एउटा एडजेक्टिभ बन्छ जसले गुण, राम्रो गुणलाई जनाउँदछ, देखाउँदछ है। जस्तै वचेबल है, वच भनेको हेर्नु, वचेबल भनेको हेर्ने प्रकारको, हेर्ने लायकको। अनि डु भनेको गर्नु, डुएबल भनेको गर्ने प्रकारको, गर्ने लायकको बनाउन सक्नुहुन्छ। प्रिडिक्ट भनेको अनुमान गर्नु, प्रिडिक्टेबल भनेको अनुमान गर्ने, गर्न सकिने खालको बनाउन सक्नुहुन्छ हो। यसरी एबल एड गरेर रिड भयो, रिडेबल बनाउन सक्नुहुन्छ हो। यसरी बनाउन सक्नुहुन्छ तपाईँले एडजेक्टिभ। तर गो भन्ने भएमा तपाईँले एबल एड गर्न सक्नुहुन्न। यसको पछाडि रिजन तपाईँले थाहा पाइसक्नुभयो, किनकि गो भनेको इन्ट्रान्जिटिभ भब, कमेबल, स्लिपेबल यस्ता भबहरूमा एबल थप्न सक्नुहुन्न, किनकि यी भबहरू इन्ट्रान्जिटिभ हुन् है। तर ट्रान्जिटिभ भएमा 90% तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै लभ, लभमा ई लास्टमा आयो, अब ई हटाएर तपाईँले एबल एड गर्ने हो, लभेबल यसरी एड गर्ने हो है, ईलाई रिमुभ गर्ने हो। अनि लभ भनेको माया गर्नु, लभेबल भनेको मायालु, प्यारो बनाउन सक्नुहुन्छ। अब यसलाई वाक्यमा कसरी परेको भने है, सी इज लभेबल, उनी एकदमै के छिन् त प्यारो छिन्, एकदमै माया लाग्दो छिन् भनेको। दिस बुक इज रिडेबल, यो बुक पढ्ने लायकको छ, यसरी पनि बनाउन सकिन्छ। दिस इज अ रिडेबल बुक, यसरी पनि बनाउन सकिन्छ, यो पढ्ने प्रकारको बुक हो है। यसरी वाक्य पनि सजिलो बनाउन सकिने कि यसबाट। तपाईँले यस्तो गर्नुभयो भने तपाईँले सजिलैसँग जिरो लेभलका स्टुडेन्टहरू, जिरो लेभलको होइन लर्नरहरूको लागि अति आवश्यक जान्नु पर्ने हो। यो सजिलैसँग हामीले आफ्नो इन्फर्मेसन सेयर गर्न सक्दछौँ। दिस मुभी इज वाचेबल, दिस इज वाचेबल मुभी यसरी बनाउन सकिन्छ। यो हेर्ने प्रकारको, हेर्नै मिल्न पर्ने खालको यो फिल्म हो भनेर बनाउन सकिन्छ है। हामी यसरी धेरै फर्म गर्न सक्छौँ र यो सिक्ने ठाउँ हो। यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, जे आउँदैन कमेन्ट गर्नुहोस्। र तपाईँलाई सिक्ने मन छ भने यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एबिसिडी जाने पुग्यो कि अरू जान्नु पर्दैन, तपाईँले सजिलोसँग सेन्टेन्स तपाईँ स्टुडेन्ट हो भने फर्म गर्न सक्नुहुन्छ र बोल्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ भिडियो। थ्याङ्क यू।